दार्जिलिङ को भाषा विधायक निरज जिम्बाले आज एक भिडियो सार्वजनिक गर्दै उनले वर्तमान समय पहाड़ को विभिन्न स्थानहरुमा भ्रमण को क्रम में जनता को दुख सुख बुझ्दै गांव बस्ती चियाबारीहरुमा आफ्नो जीविका आर्जन गर्न को निम्ति धेरै अनुसन्धान गर्ने अवसर प्राप्त गरेको बताएका छन्। दार्जिलिङ पहाड़ एउटा कृषि प्रधान स्थान भएकोले यहाँ धेरै खेतीपाती गरेर आफ्नो जीविका आर्जन गरेको पनि देख्न पाएको उनले बताएका छन्। यसै क्रममा धेरैले मौली पालन गरेर आफ्नो जीविका आर्जन गरेको पनि प्रशस्त मात्रा में आफूले देखेको बताएका छन्। भनिन्छ म एउटा अचूक औषधि पनि हो, मैले अध्ययन गर्दा र जसरी मौली पालन गरी आफ्नो जीविका आर्जन गर्नेहरूसँग जानकारी लिँदा मौली पालन सहज रहेको र यसमा त्यस्तो कुनै ठूलो कठिनाइहरूको सामना गर्न नपर्ने भएकोले गर्दा यसलाई आय स्रोतमा लिन सकिने रहेछ। भर्खरै मात्र मैले बुङकुलुङ भ्रमण गरी मौली पालन गरी आफ्नो जीविका आर्जन गर्ने समुदायहरूसँग भेटघाट गरी उक्त क्षेत्रमा निरीक्षण समेत गर्ने अवसर प्राप्त गरे। मैले उनीहरूलाई मौरी पालन व्यवसायका निम्ति मौरी पालनको निम्ति दुड खोर प्रदान गरी सहयोग पुर्याउने अवसर प्राप्त गरे। म पहाडको सम्पूर्ण जनतालाई जो मौरी पालन सम्बन्धित इच्छुक हुनुहुन्छ उहाँहरूलाई भरपूर सहयोग पुर्याउने कटिबद्ध छु। इच्छुक महानुभावहरूले विधायक निरज जिम्बासँग सम्पर्क गर्न सक्ने पनि बताएका छन्। अब जिम्बा चाहिँ के हो भने माथि गर अब नमस्कार। अपोजिशन ले महाखाली खाने हो, अपोजिशन ले महाखाली भने जिम्बा चाहिँ महाखाली खाने हैन, मौरी पनि खाने हो। अच्छा यहाँ चिज अपोजिशन जिम्बालाई भन्छ म खाली खाने मान्छे हो, तर जिम्बा चाहिँ मौरी पनि खाने मान्छे हो। यी साथी भाइ हेर यी अब मौरी काट्यो एकछिन है ला यो मर्छ हटाउ जति सक्दो नमरेको राम्रो होइन सर हजुर निकाल्नु त निकाल्नु पर्छ नि सर दुडै खाली गरेको चार अब कतिवटा त मर्छ त्यो हामीले बचाउन सक्दैनौँ। साह्रो भित्र हात नाल्नु छ त्यो राणा मसाला फेरि अनि राणा शान्ति जान्छ फेरि मौरीलाई माया गर्नुपर्छ एकदमै यो भल्कासँग उठाउनु पर्छ। मौरीले पनि चिन्छ है नभए यसले चिलिहाल्छ बिरबहादुरजीलाई चिल्यो। अब यो मौरी काट्ने तरिकाहरू मैले तपाईँहरूलाई बताउँदैछु।